युवा तथा खेलकुद मन्त्रालयले नेपालमा पहिलो पटक स्टेडियम सहितको डेडिकेटेड क्रिकेट ग्राउन्ड बनाउने भनी पहल गरिएको मूलपानी क्रिकेट स्टेडियमको वर्तमान अवस्था यो भिडियोमा देखाउँदै आज चर्चा गर्नेछौं। यस अन्तर्गत दुईवटा ग्राउन्डहरू रहेका छन्, जसमध्ये एउटा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण ग्राउन्ड रहेको छ भने अर्को ग्राउन्ड चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम सहितको रहेको छ, जसको दर्शक क्षमता 40,000 रहनेछ, जुन नेपालमा हाल निर्माणाधीन मध्ये सर्वाधिक क्षमता हो। यो स्टेडियममा दुई तले पेभिलियन बिल्डिङ, स्टोर रुम, खेलाडीहरूका लागि चेन्जिङ रुम, मेडिकल रुम, अम्पायरहरूको लागि अलग्गै स्थान, क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको कार्यालय भवन, भिआइपी सिटिङ एरिया, मिडिया कक्ष, प्रत्यक्ष प्रसारण कक्ष लगायतका निर्माणाधीन रहेका छन्। पहिलो पटक यो स्टेडियम निर्माणको लागि नेपाल सरकारले सन् 2011 बजेट छुट्याएको थियो र क्यानले यो क्रिकेट स्टेडियम निर्माणको लागि गौरा कन्स्ट्रक्सन प्रालीलाई ठेक्का दिएको थियो। 10 वर्ष बितिसक्दा पनि यो स्टेडियम निर्माणाधीन नै रहेको छ। 90% भन्दा बढी काम सकिएको भनिएको यो रङ्गशाला छिटो सम्पन्न गरेर ठूला प्रतियोगिताहरू आयोजना गरी क्यान र राष्ट्रिय खेलकुद परिषदले पहल गर्नुपर्ने देखिन्छ। तपाईँ आज यो च्यानलमा पहिलो पटक आउनुभएको हो वा अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई जानकारी गराइराखौँ, सन् 2002 राष्ट्रिय खेलकुद परिषदले मूलपानीमा क्रिकेटका लागि 270 रोपनी जग्गा छुट्याएको थियो। त्यस्ताका आइसिसीले यहाँ सेन्ट्रल एकाडेमी बनाउने चर्चा चुलिएको थियो। प्रस्तावित विशाल क्रिकेट स्टेडियम सहितको आयोजनाको लागि क्रिकेट अस्ट्रेलियाले डिजाइन पनि तयार पारिसकेको अवस्थामा तत्कालीन क्यानले योजना प्रस्तुत गर्न ढिलाइ गरेको कारण आइसिसीले त्यस प्रस्तावित आयोजनाबाट हात झिकेको बताइन्छ। त्यसपछि आइसिसीको एसिसी रिजनल क्रिकेट एकाडेमी बनाउने योजना अघि सारिएको तर त्यसले पनि मूर्त रूप लिन नसकेको बताइन्छ। बितेका घटनाक्रमबाट पाठ सिक्दै यस निर्माणाधीन आयोजनालाई छिटो सम्पन्न गरेर क्रिकेट क्षेत्रको विकासमा ठूलो मद्दत पुग्नेछ। सोको लागि सम्पूर्ण सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। नेपालमा खेलकुद क्षेत्रमा अहिलेसम्मका उपलब्धिहरू हेर्दा संस्थागत भन्दा व्यक्तिगत प्रयासबाट बढी आएको देखिन्छ। तपाईँको विचारमा नेपालको खेल क्षेत्रमा संस्थागत रूपमा गुणात्मक परिणामहरू ल्याउन के कस्तो कदम चाल्नु पर्ला? आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिन हार्दिक अनुरोध गर्दछु।